नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले नेपालमा ऊर्जा सङ्कट छ, ऊर्जा मध्ये पनि अहिले खास गरी अघोषित नाकाबन्दीपछि नेपालमा ग्यासको यति धेरै हाहाकार मचिएको छ कि त्यसले गर्दा आम मानिसहरू निकै धेरै ठुलो पीडामा परेका छन्। तर अवस्था कस्तो बनेको छ भने हातमा सलाई बोकेर अन्यत्र आगो खोज्दै हिँडेको जस्तो अवस्था अहिले नेपालको बनेको छ। नेपालको राजधानी काठमाडौँ र काठमाडौँमै ग्यासको ठुलो भण्डार छ। अहिले पनि त्यो भण्डारलाई ख्याल गर्ने हो भनेदेखि करिब 20,000 परिवारले झन्डै झन्डै 50 देखि 55 वर्षसम्म पनि ग्यास बाल्नको लागि पुग्ने ग्यास यही राजधानी काठमाडौँमा छ। त्यसको पनि हिसाब किताब भइसकेको छ, लामो समयदेखि अध्ययन भएको छ, अनुसन्धान भएको छ र त्यसको प्रयोग गर्न सकिन्छ भनेर विज्ञहरूले पनि भनेका छन्। प्रतिवेदन पनि तयार भएर बसेको छ, कता कतै त्यसको प्रयोग पनि भएको छ एकाध व्यक्तिहरू मार्फत, तर त्यसलाई औद्योगिकरण गरिएको छैन। अर्थात् त्यो ग्यास छ र गर्भभित्र रहेको त्यो प्राकृतिक ग्यास मानिसको चुलोसम्म पुगेको छैन। चुलोसम्म किन पुर्याइएको छैन त? अहिले यति धेरै हाहाकार छ, करोडौँ रुपियाँ हामी इन्धनको लागि नै अन्यत्र खर्च गरिरहेका छौँ, निर्यात गरिरहेका छौँ र नेपाली मुद्रा विदेशतर्फ गइरहेको छ, तर हाम्रै भण्डारमा रहेको ग्यास चाहिँ उत्पादन भएको छैन। के कारणले? के त्यो ग्यासको प्रयोग गर्न मिल्दैन? के त्यो ग्यास बल्दैन? या बल्छ भनेदेखि पनि उत्पादन गर्न सक्ने हाम्रो क्षमता छैन? वा अरू केही यसका समस्याहरू छन्? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामीसँग ग्यास कति छ र त्यो कुन प्रकृतिको छ, त्यो पनि राजधानी काठमाडौँमै, त्यो कुरा हामी यहाँ सुरुवातमा प्रस्तुत गर्दछौँ। हाम्रो काठमाडौँ उपत्यकामा ग्यास सम्बन्धी अध्ययन भएको लगभग 25 वर्ष भयो, 1978 भएको हो र त्यस बेला युएनडिपीको अन्तर्गत जापान जाइका ग्रुपले गरेको थियो र त्यो बेला अध्ययनको रिपोर्ट अनुसार हामीसँग 31 करोड घन मिटर 26 वर्ग किलोमिटरमा देखाइएको छ र 26 वर्ग किलोमिटरलाई के गरिएको छ कि 3 क्लस्टरमा विभाजन गरिएको छ र 3 क्लस्टरमा अहिले भएको 14 वेल छ र त्यसपछि हाम्रो 72 वेल गरेर अनि त्यसबाट हामीले निकाल्न सक्ने ग्यास 31 करोड घन मिटर ग्यास निकाल्न सकिन्छ। जुन ग्यास हामीको त्यो बेलाको अध्ययन अनुसार वास्तवमा पाइपलाइनबाट 20,000 परिवारलाई सप्लाई गर्यो भने 50 वर्षको लागि पुग्ने अध्ययन भएको थियो र त्यो बेलाको अध्ययन अनुसार ग्यास र पानी पनि प्युरिफाइड गरेर बिक्री वितरण गर्दाखेरि अनि त्यो प्रोजेक्ट फिजिबल भएको अवस्थामा रिपोर्टमा देखाइएको छ र त्यसपछि डिपार्टमेन्टले विभागले पटक पटक इन्भेस्टरहरूलाई प्रस्ताव आह्वान गर्दाखेरि पनि कुनै पनि इन्भेस्टरहरू नआएको अवस्था छ, किनकि उहाँ इन्भेस्टरहरूको भनाइ यो सानो डिपोजिट हो, यो फिजिबल हुँदैन भनेर तिनीहरूले त्यति बेला पटक पटक प्रस्ताव आह्वान गर्दाखेरि कुनै पनि कम्पनी नआएको अवस्था पनि छ र अहिलेको अवस्थामा जुन यो हाम्रो उपत्यकाभित्र जुन बिल्डिङहरू डेभलप भयो, घरहरू बन्यो, धेरै घरहरू बन्यो, अब 20-25 वर्ष पहिलेको कुरामा अहिले अब
धेरै घरहरू बन्दाखेरि यसलाई हामी पाइपलाइनबाट डिस्ट्रिब्युट गर्दाखेरि सेफ्टीको हिसाबले पाइपलाइनबाट डिस्ट्रिब्युट गर्न सक्ने अवस्था नरहेको छ र यसबाट हाम्रो अब 72 ड्रिल गर्ने 20-25 वर्ष पहिलेको वेलहरू छ त्यसलाई अब पुनः कतिको ग्यास निस्कन्छ अब 25 वर्ष पहिले अध्ययन गरेका क्षेत्रहरूमा जुन अहिले पहिले निकालेका पर यति क्युबिक मिटर रिजर्भ छ र अहिलेको अवस्थामा कति फ्लो आउँछ आउट आउँछ त्यस सम्बन्धमा विभागबाट गत आवामा 350 मिटर इमाडोलमा ड्रिल गरियो र ड्रिल गरेपछि अब नेपाल सरकारको र विभागको सोच टेक्निकली हिसाबले सेफको हिसाबले यसलाई हामीले बिजुली उत्पादन गर्नेतर्फ अहिले हामीले कन्सल्टेन्टहरूसँग सम्पर्क गरिरहेछु र कन्सल्टेन्टहरूलाई भनिरहेछु कि यसलाई हामी कसरी बिजुली उत्पादन गर्न सक्ने हो त्यसको अध्ययन गरौँ हाम्रो ग्यास शाखाले कन्सल्टेन्टसँग सम्पर्क गरेर त्यो अध्ययन गरिरहेको अवस्था छ काठमाडौँमा 31 करोड घन मिटर ग्यास काठमाडौँ उपत्यकामा 26 वर्ग किलोमिटरको एरियामा अनुमानित गरिएको छ त्यो प्रुभ्ड होइन कि अनुमानित गरिएको छ र त्यसलाई अब सप्लाई गर्यो भने 20,000 परिवारलाई 50 वर्षको लागि पुग्ने फिजिबिलिटी रिपोर्टबाट देखाइएको छ जस्तो अहिले अब यो ग्यास उत्खनन गर्नको लागि चाहिँ जस्तो यो विदेशी यो कम्पनीहरूले कन्सल्टेन्टले यो आह्वान गर्दाखेरि नमानेको बताउनुभयो विभागबाट 4-5 चोटि त्यस विदेशी लगानीकर्ताहरूलाई ग्यास उत्पादन गर भनेर प्रस्ताव आह्वान गरेको थियो र कुनै कम्पनी नआएको अवस्था छ र लास्टमा 2 कम्पनी आएको तर उनीहरू क्वालिफाइड नभएको अवस्थामा पनि थियो र उनीहरू यो फिजिबल छैन हामी इन्टरनेसनलबाट यसलाई पत्ता लगाएँ यो सानो स्केलको छ फिजिबल छैन त्यस कारण हामी इन्ट्रेस्टेड छैन भनेर उहाँहरूले नआएको अवस्था राजधानी काठमाडौँमा मात्रै यति धेरै ग्यास छ जुन ग्यासको बारेमा हामीले चर्चा गऱ्यौँ कि झन्डै 50-55 वर्षसम्म बाल्न पुग्दछ त्यो ग्यासको बारेमा 2-3 सेक्टर छुट्याएर अन्वेषणकर्ताहरूले अध्ययन गरेका छन् अनुसन्धान गरेका छन् र त्यो निकाल्न सकिन्छ भनेर पनि उनीहरूले भनेका पनि छन् फरक फरक समय र फरक फरक सन्दर्भमा निकालिएको त्यो ग्यास र त्यसको प्रतिवेदन त्यो सबैले भन्दछ कि यसलाई औद्योगिक रूपमा प्रयोग गर्न चाहिँ सकिँदैन त्यो गर्न मिल्दैन भनेर त्यसपछि पनि यो ग्यास प्रयोग गर्न मिल्दैन भन्ने कुरा चाहिँ त्यहाँ भनिएको छैन किनभनेदेखि त्यो ग्यास मिथेन ग्यास हो र त्यो ग्यास प्रयोग गर्नको लागि अहिले जस्तो एलपिजी ग्यासमा जस्तो सिलिन्डरमा हाल्न मिल्दैन र ठुलो खालको सिलिन्डरमा मात्रै प्रयोग गर्न सकिन्छ त्यस कारणले त्यसलाई घर घरसम्म पुर्याउनको लागि थोरै समस्या छ तर पाइपलाइन मार्फत बिछ्याउने हो भनेदेखि अप्ठ्यारो निकै धेरै चाहिँ छैन तर अव्यवस्थित सहर हाम्रो जुन खालको छ त्यसले अलिकति अप्ठ्यारोपन ल्याइदिन सक्छ त्यसका पनि 1,000 उपाय हुन सक्दछन् जहाँ इच्छा त्यहाँ उपाय भने जसरी तर यो कामतर्फ हाम्रा अन्वेषणकर्ताहरू अनि सरकार अघि बढेको छ कि छैन एउटा सवाल यहाँनिर खडा भएको छ केवल टेकुमा त्रिपुरेश्वरमा मात्र होइन हामीसँग अर्को पनि भण्डार रहेछ जो इमाडोल एरियामा पर्दो रहेछ त्यो भण्डारको पनि आज मात्र कुरा पत्ता लागेको होइन त्यो कुरा हामीले नै पनि कयौँ समय पहिला प्रसारण गरेका थियौँ त्यसको अवस्था कस्तो थियो ग्यास कति छ त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दछौँ काठमाडौँ उपत्यकाको जमिनमुनि 31 करोड घनमिटर ग्यास भण्डार रहेको तथ्य फेला परेपछि खानी तथा भूगर्भ विभागले ललितपुरको इमाडोलमा उत्खनन गरेको छ यहाँ 350 मिटर गहिराईसम्म ड्रिल गरेर मिथेन ग्यास उत्खनन गरिएको छ
उपत्यकामा जमिनको माथिल्लो सतहबाट 200 देखि 300 मिटरको गहिराईमा प्राकृतिक ग्यास फेला परेको हो। तिर्टेको त्रिकोसरदेखि गएर टिकाथली उता मनहरासम्म चाहिँ इमाडोल मनहरासम्म चाहिँ करिब 26 वर्ग किलोमिटर एरियामा क्षेत्रफलमा प्री फिजिबिलिटी अध्ययन अथवा ग्यासको अध्ययन गरियो। त्यसबाट चाहिँ के थाहा भयो भन्दा यस काठमाडौँ उपत्यकाभित्र त्यो 26 वर्ग किलोमिटर चाहिँ एरियाभित्र क्षेत्रफलभित्र 31 करोड घनमिटर ग्यासको चाहिँ रिजर्भ छ भन्ने चाहिँ कुरा त्यतिखेरको रिपोर्टले चाहिँ देखाउँछ। काठमाडौँको टेकुदेखि ललितपुरको इमाडोल टिकाथली क्षेत्रसम्मको 26 वर्ग किलोमिटर क्षेत्रभित्र ठुलो मात्रामा रहेको ग्यास भण्डारण गर्न सके 40,000 घर परिवारलाई 15 वर्ष उपभोग गर्न सकिने अध्ययनले देखाएको छ। सरकारले अध्ययन नगरेको भक्तपुरको सल्लाघारी क्षेत्रमा पनि प्राकृतिक ग्यास देखिएको छ। सल्लाघारी स्थित एक घरको भान्सामा वर्षौँ अघिदेखि प्राकृतिक ग्यासको प्रयोग हुँदै आएको छ। ललितपुरको इमाडोलमा पनि खानी तथा भूगर्भ विभागले परीक्षणका लागि मात्र ग्यास उत्खनन गरेको थियो, तर विभागसँग ग्यास उत्खननका लागि आगामी योजना अझै प्रष्ट छैन। यो परीक्षण उत्पादन कार्यक्रम भनेर हामी चाहिँ राखेका छौँ अहिले यसलाई। यसलाई ड्रिलिङ गरेर त्यसको चाहिँ अहिलेको उद्देश्य भनेको कति फ्लो अहिले आउँछ त्यसको चाहिँ डिस्चार्ज रेट चाहिँ फ्लो रेट चाहिँ हामीले पत्ता लगाउने अहिले चाहिँ त्यसबाट ड्रिलिङकोबाट र त्यसलाई अब त्योभन्दा लगत्तै त्यसको परि यदि आएर राम्रो आयो भने चाहिँ होइन अनि त्यसबाट टेस्टको रूपमा चाहिँ बत्ती निकाल्ने भन्ने चाहिँ एउटा युज गर्ने भन्ने चाहिँ कुरा हो र यो अहिले परीक्षणको लागि मात्रै हो वितरण गर्ने भन्दा चाहिँ होइन। यसअघि 2041 सालमा टेकुमा उत्खनन गरिएको ग्यास 2 वर्षसम्म सीमित घर र कार्यालयमा वितरण गरिएको थियो। त्यसपछि ग्यास उत्खननका लागि 2056 सालमा निजी क्षेत्रलाई टेन्डर आह्वान गर्दा पनि टेन्डर नपरेको विभागका कर्मचारी बताउँछन्। गएको वर्ष भने ग्यास उत्खनन प्रयोजनका लागि विभागले उपत्यकाको 14 ठाउँमा जग्गा लिएको छ, तर अझै अध्ययन पूर्ण हुन बाँकी रहेको खानी विभागका अधिकारी बताउँछन्। यसको लागि त अहिले अब यसरी नै हुन्छ भने हामीसँग कुनै अनुभव पनि छैन, यस सम्बन्धी कुनै पनि केही नभएको हुँदा यही नै भन्न सकिएन। अब त्यसैको लागि यसलाई चाहिँ पुनः चाहिँ अध्ययन गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ र यो 26 वर्ग किलोमिटर मात्रै नभएर त्योभन्दा बाहिर पनि यसको चाहिँ हुने सम्भावना भएको हुँदा त्योभन्दा बाहिर लगेर यसलाई पुनः फिजिबिलिटी अध्ययन चाहिँ यसलाई गरेर गरेपछि मात्रै यसको बारेमा चाहिँ कति युज गर्ने के गर्ने थाहा हुन सकिन्छ। माल पाएर पनि चाल नपाउनु नेपालीको नियति नै बन्न पुगेको छ। यो ठाउँमा खानी विभागले उत्खनन गरेर ग्यास निकाल्ने पाइप त फिटिङ गर्यो, तर ग्यासलाई प्रशोधन गरी उपभोक्तासम्म पुर्याउन सरकारले अहिलेसम्म कुनै योजना बनाउन सकेको छैन। ललितपुरको बिमा समितिमा भएको ग्यास अहिले पनि प्रयोग भइरहेको छ। त्यहाँ क्यान्टिन सञ्चालन गरिरहेका व्यक्तिले अहिले पनि त्यही मिथेन ग्यासकै प्रयोगबाट त्यहाँ चिया खाजा नास्ता पकाउने गरेका छन्। झन्डै 14-15 जना स्टाफहरू रहेका छन् र तिनको लागि दैनिक त्यही ग्यासको प्रयोगको विधिबाट खाना पाक्ने गर्दछ। ग्यासको प्रयोग हुँदैन, बाल्न मिल्दैन भनौँ भने त्यहाँ प्रयोग भइ नै रहेको छ। अहिले मात्र होइन, त्यसभन्दा अगाडि ब्याङ्क थियो, त्यो ब्याङ्कले पनि त्यसै गरी सञ्चालन गरिरहेको थियो। अहिले बिमा समितिले पनि त्यो ग्यास त्यसै गरी प्रयोग गरि नै रहेको छ। अर्थात् बाल्न मिल्दैन, घर घरसम्म लान मिल्दैन भन्ने कुरा हुँदै होइन, तर माध्यम चाहिँ के प्रयोग गर्ने त यो एउटा सवाल उठ्नु स्वाभाविक नै हो। अब यो विधि के रहेछ, कसरी त्यहाँ ग्यास उत्पादन भइरहेको छ र त्यो ग्यास कसरी बलिरहेको छ त, अर्थात् खाजा कसरी पाक्दो रहेछ त बिमा समितिमा, त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दछौँ। हजुर, मैले हामीले यो हाम्रो अफिस चलेको चाहिँ करिब करिब 3 महिना भयो। योभन्दा अगाडि चाहिँ नेपाल ब्याङ्क थियो हाम्रो यसमा, अनि हामीले चलाएको चाहिँ 3 महिना नै हो। यो ग्यास कतिको आउँछ, कति पुग्छ हजुरको? अहिले चाहिँ हाम्रो यो ग्यासले स्टाफलाई चाहिँ होल स्टाफलाई चिया चाहिँ चियाको लागि चाहिँ यसैले चाहिँ चलिरहेको छ। खाना पनि 10-15 जना जतिलाई खाना यसैबाट पाक्छ। कतिको आउँछ ग्यास, कन्टिन्यू आइरहन्छ? हजुर, हाम्रो यो 24 घन्टा हो।
बाली राख्यो भने हजुरको 24 घन्टा बोली राख्छ, तर जाने बेलामा चाहिँ अफ गरेर जान्छौँ हामीहरू, आएपछि खोल्छौँ। दिनको एकचोटि चाहिँ सफा गर्नुपर्ने हुन्छ यसमा। हजुर, यो जति अहिले बोलिरहेको छ यो चाहिँ ठुलो पनि हुँदैन, योभन्दा सानो सानो चाहिँ गर्न सकिन्छ। काठमाडौँमा रहेको ग्यासको टोटल भण्डारणलाई हेर्यो भने 31.6 करोड घनमिटर ग्यास रहेछ। यो मिथेन ग्यास हो, कहीँ पेट्रोलसँग मिसिएको छ, कहीँ पानीसँग मिसिएको छ। यसको राम्रो पक्ष, सुन्दर पक्ष के छ भने तर्कमेन पानीसँग मिसिएको हुनाले यसमार्फत पानीको पनि उद्योग सञ्चालन गर्न सकिन्छ, अर्थात् पानी पनि उत्पादन हुन्छ, ग्यास पनि उत्पादन हुन्छ, एक साथ दुईवटा प्लान्ट जडान गर्न सकिन्छ। अब यो कुरा जडान कसरी गर्ने र यसको उपयोग र प्रयोग कसरी गर्ने भन्ने कुराको बारेमा अन्वेषणकर्ताहरूले, विज्ञहरूले भन्ने कुरा हो, उनीहरूको अध्ययनले, उनीहरूको सोचले, उनीहरूको खुबीले निक्लने कुरा हो जमिन मुनि रहेको यो यति ठुलो मात्राको ग्यास। तर अहिलेसम्म ग्यास छ भन्ने कुराको बारेमा वर्षौँदेखि चर्चा भयो, प्रतिवेदन बनेर ती फाइलहरू थन्किएर बसे, ती फाइल थन्किने अवस्था किन बनिरहे त? अब त्यो ग्यास छ भनेदेखि जसरी बिमा समितिमा बोल्यो, खाना पनि पाक्यो, खाजा पनि पाक्यो, त्यहाँका स्टाफहरूले त्यही खाना र खाजा खाइ पनि रहेका छन् भने यही ढङ्गबाट त्यही ग्यास त्यसै गरी प्रयोग गरेर आम मानिसहरूले त्यो खाजा र खाना कहिले खान पाउने? कहिलेदेखि हामी सिमानाबाट ग्यास आएन, हामी कहिलेदेखि खान पाउनेछौँ, सिलिन्डर कहिले आउँछ भनेर कहिलेसम्म कुरिरहने त? के यसको केही विकल्पै छैन त? के यो लानै सकिँदैन मानिसको घर घरमा? अब सवाल खडा भएको छ। प्रतिवेदन हेर्दै जाने हो भनेदेखि सिलिन्डरमा त होइन तर पाइपलाइन मार्फत घर घरसम्म लैजान सकिन्छ भनेर तयार पारिएको रहेछ। प्रतिवेदन यसरी अध्ययन गर्दाखेरि सरस्वती यस्ता खालका वाक्यांशहरू प्रयोग गरेको पनि त्यहाँ देख्न सकिन्छ, भेट्न सकिन्छ। तर विज्ञहरू के भन्दैछन् कि उनीहरू भन्दैछन् कि अहिले नेपालको राजधानी काठमाडौँको जनघनत्व र सहरीकरण जसरी बढेको छ त्यस आधारमा पाइपलाइन बिछाएर ग्यास लैजान घर घरमा लागि अलिकति असम्भव छ। त्यस कारणले त्यो ग्यास होइन, बरु त्यसलाई विद्युत उत्पादन गर्न सकिन्छ भनेर उनीहरू भनिरहेका छन्। त्यस मार्फत सँगै पानीको पनि उत्पादन गर्न सकिन्छ यो पनि उनीहरू भनिरहेका छन्। कम्तीमा पनि 3 विकल्प अहिले हाम्रा सामुमा रहेछन्। ती विकल्पहरू के रहेछन्, त्यो विकल्पको प्रयोग चाहिँ गर्न सकिन्छ कि सकिन्न, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। यो नेचुरल ग्यासलाई सिलिन्डरमा हाल्न सकिँदैन, किनकि सिलिन्डर हाई प्रेसर हाई सिलिन्डर चाहिन्छ र सिलिन्डरको साइज ठुलो हुन आउँछ, त्यो सकिँदैन। यो यस टाइपको ग्यास इन्डियामा पनि सिएनजी ग्यास भनेर युज गरिरहेछ, गाडीहरूमा युज गरिरहेको छ र त्यो गाडीमा युज गर्नलाई पनि अब इन्डियाको एउटा ठुलो डिपोजिट भएको अवस्थामा तिनीहरूले युज गरिरहेछ। हाम्रो यो सानो डिपोजिट भएकोले सिएनजीको लागि पनि त्यो बेला अध्ययन भएको हो, तर त्यो फिजिबल नभएको अवस्थामा त्यो पनि गरिएन। र यो ग्यास भनेको निकाल्नु भनेको यो पानीसँग मिसिएको ग्यास हो र यो सँगै सँगै पानी पनि निस्किन्छ र पानीलाई हामीले प्युरिफाइड गरेर बिक्री गर्यो भने यो प्रोजेक्ट फिजिबल हुन्छ, न त यो प्रोजेक्ट फिजिबल हुँदैन भनेर त्यो बेला केही फिजिबल रिपोर्टमा देखाइएको छ। र यसलाई हामीले पाइपलाइनबाट हामीले अब भनौँ न त्यहाँ बेला पाइपलाइनबाट सप्लाई गर्ने भन्ने हिसाबले अध्ययन पनि भएको हो र पाइपलाइनबाट अहिलेको अवस्थामा यति घरहरू बनिसकेको अवस्थामा इन्फ्रास्ट्रक्चर पूर्वाधार बढिसकेको अवस्था जनसङ्ख्या बढेको अवस्थामा हामी पाइपलाइनबाट डिस्ट्रिब्युट गर्दाखेरि अलिकता यो सेफ्टीको हिसाबले फिजिबल हुँदैन, सेफ्टीको हिसाबले फिजिबल हुँदैन, त्यस कारण यसबाट
निकाल्न सक्ने अब नेपाल सरकारले खानी विभागले बिजुली नै उत्पादन गरेर सप्लाई गर्यो भने त्यो पनि एउटा एनर्जीको रूपमा आउँछ र त्यसलाई पनि हेल्प हुन्छ। हाम्रो जुन अहिले लोड सेडिङहरूको अवस्था छ त्यसलाई हेल्प हुन्छ भनेर विभाग त्यतातिर लागिरहेको अवस्था छ। ग्यास सम्बन्धमा अब यस्तो प्राकृतिक नेचुरल ग्यास सम्बन्धमा बाहिर देखिए दैलेखको ग्यास पेट्रोलियम ग्यास हो त्यसलाई पनि अब जुन दैलेखकै पार्टिकुलर क्षेत्रमा अध्ययन भएको छैन र यो सबै अब एक्सपर्ट र प्राविधिकहरूको विदेशीहरू र हाम्रो प्राविधिकहरूको बनाइ के छ कि जुन तराईमा पेट्रोलियम पाउने सम्भावना छ त्यहाँबाट यो ग्यास लिक भएर त्यहाँ पेट्रोलियम पनि दैलेखमा लिक भएर आएको थियो त्यो तपाईँ हेर्नुहुन्छ हाम्रो उता पेट्रोलियम परियोजनाकोमा त्यसको स्याम्पल नै कलेक्सन गरेर पेट्रोलियम राखिएको छ र अहिलेको अवस्थामा भनौँ 2-3 वर्ष पहिले जाँदाखेरि त्यति ग्यास पनि अब ठाउँ ठाउँमा सुक्दै गएको अवस्था पनि देखियो। त्यस कारण अब अलिअलि ग्यास निस्किएको छ र त्यसको यो जुन तराईमा जुन पाएको पेट्रोलियम सम्भावना रहेको त्यसबाट यो चिरा परेर निस्किएको विज्ञहरूको भनाइ छ र दैलेखतिर त्यति विस्तृत अध्ययन भएको छैन र विस्तृत अध्ययन गर्नलाई अब विभागले अब यो पालि हामीले इन्स्ट्रुमेन्टहरू किन्दैछु र अर्को आवामा हामी कार्यक्रममा राख्छौँ त्यसको। नेपालमा मात्र होइन दर्शकबिन, यसै गरी मिथेन ग्यासको प्रयोग भारतमा पनि भइरहेको छ। उनीहरूले पनि खाना पकाउनको लागि भन्दा बढ्ता सवारी साधन सञ्चालन गर्नको लागि प्रयोग गरिरहेका छन्। तर हामी कहाँ भन्दा ठुलो स्केलमा उनीहरू कहाँ मिथेन ग्यासको भण्डारण भएको पाइएको छ र त्यसको प्रयोग उनीहरूले अधिकतम मात्रामा गरि नै रहेका छन्। तर हामी कहाँ जति भण्डारण भएको छ प्राकृतिक ग्यास त्यसको पनि उपयोग हुन सकेको छैन, त्यो पनि प्रयोग भइरहेको छैन। हामी अहिले जनघनत्वलाई व्यवस्थित सहरीकरणलाई देखाएर उम्कन खोज्दैछौँ। कुनै बेला यस्तो समय पनि थियो जति बेला भनिएको थियो कि पाइपलाइन मार्फत घर घरमा ग्यास लान सकिन्छ भनेर प्रतिवेदन तयार भएको थियो। त्यो समय गुज्रियो 20 वर्षपछि। अहिले जनघनत्व बढ्यो भनेर हामी अब विद्युत मात्रै उत्पादन गर्न सकिन्छ, पानी मात्रै उत्पादन गर्न सकिन्छ भनेर फेरि पनि गालामै हात लगाएर हामी बस्ने रहेका छौँ। अबको 4-6 वर्षपछि फेरि यस्तो अवस्था आउनेछ कि त्यो अवस्था पनि छैन, विद्युत पनि उत्पादन गर्नको लागि जनघनत्वले दिएन भन्ने अवस्था र दिन पनि आउन सक्नेछ। यसैले केही न केही गर्न छ, गर्नको लागि जाँगर जोस अब सरकारले मात्र होइन अन्वेषणकर्ताहरूले पनि देखाउनु पर्नेछ र आत्मनिर्भर हुनुपर्नेछ। कसैलाई गाली गरेर होइन स्वावलम्बी भएर यो देशमा बाँच्नु परेको छ, त्यो दिन आउनेछ कहिले? अहिले आम मानिसहरू यही प्रश्न गरिरहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई current@sagarmatha.in इमेल पनि गर्न सक्नुहुन्छ वा 42-33-74 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।